उहाँ दिदी भन्दै हुनुहुन्छ केटाहरू पनि व्रत बस्नु पर्यो अरे अनि राम्रो केटी पाइन्छ भनेर भन्दै हुनुहुन्छ आज म त बच्चा साथीहरू आज नेपालीको महान चाडपर्व मध्ये यो तीज पर्व पनि एउटा ठुलो पर्व हुँदो रहेछ। आज नमस्ते नमस्कार सम्पूर्ण दर्शकबिनमा। दर्शकबिन आज नेपालीको लागि महान ठुलो चाडपर्व रहेको रहेछ हो दर्शकबिन। आज महिला विशेष महिलाको लागि आज नेपालमा तीज पर्व मनाउँदै गरेको रहेछ। यहाँ तपाईँ हेर्न सक्नुहुनेछ कतिको भिडको सङ्ख्यामा मान्छेहरू यहाँ पशुपतिनाथभित्र जाँदै गरेछ, कतिको रमाइलो गरिरहेछ। पुरै मान्छेहरू आज जतिपय लेडिज महिला या व्रत बसेको हुन्छन् उनीहरू आज सबैले बाबा पशुपतिनाथभित्र जल चढाउँछन् अनि आफ्नो श्रीमानको पूजा गर्ने गरिन्छन् दिनभरि। कतिपय महिलाहरू यहाँ रमाइलो गर्दै गरेका छन् जुन तपाईँ यहाँ हेर्न सक्नुहुनेछ। उहाँमाथि कतिको रमाइलो भइरहेछ। तपाईँहरू कतिको रमाइलो गर्दै हुनुहुन्छ आज यहाँ पशुपतिनाथ? आज एकदम रमाइलो, भोलेनाथको व्रत बसेको दिनमा एकदम रमाइलो भइरहेको छ। आजको विशेष भनेको के हो? पशुपतिनाथ बाबालाई जल चढाउने होइन, अनि आफ्नो श्रीमानलाई श्रीमानको लामो आयुको प्रार्थना गर्ने, परिवारमा सुख शान्ति होस् आफ्नो लागि र आफ्नो लागि सम्पूर्णको लागि। आज यो पशुपतिनाथ मेन गेटनिर आज महिलालाई मात्र प्रवेश दिइरहेछ, यस्तो किन होला? यो चाहिँ आजको दिदीबहिनीहरू अब पुरुषको लागि व्रत बस्ने भएन, पुरुषको लागि व्रत बस्ने भएन। दिदीबहिनीहरू चाहिँ व्रत बसेर आएको हुन्छ नि त, उनीहरूलाई चाहिँ अब छोरा मान्छेहरूसँग त्यो मिलानफेल हुन्छ, व्रत बसेको मान्छेहरूलाई गाह्रो हुन्छ, त्यो भएर चाहिँ होला जस्तो लाग्छ है। यो पनि कुरा हो, अलि धेरै भिड भएको कारणले गर्दा बोइजलाई नट एलाउड गरेको छ अनि गर्ल्सले मात्र एलाउड गरेको छ, किनभने आज भनेको त गर्ल्सको विशेष पर्व हो। हजुर दिदीले के भन्नुभयो? श्रीमतीको लागि पनि बस्नु पऱ्यो नि त व्रत, त्यसमा एलाउड भइहाल्छ। उहाँ दिदी भन्दै हुनुहुन्छ केटाहरूले पनि व्रत बस्नु पर्यो अरे अनि राम्रो केटी पाइन्छ भनेर भन्दै हुनुहुन्छ हो नि? आजको दिन म त बसेको छैन। यो तीजको व्रत भनेपछि श्रीमतीले नसकेपछि श्रीमानले बस्नु पर्छ। त्यो चाहिँ मेरो चाहिँ अहिले बिहे भएको छैन, पछि बस्ला मेरो पनि। धन्यवाद है।